भर्खरै बालेनले दिए प्रधानमन्त्री प्रचण्डलाई चुनौती। प्रधानमन्त्री प्रचण्ड सहित भारतमा पनि तहल्का। बालेनले दिएको यो अभिव्यक्ति र यो स्ट्याटसले यति बेला बालुवाटारमा हंगामा भएको छ र काठमाडौँका मेयर बालेन शाहलाई नेपालका जनताले प्रधानमन्त्री बनाउन चाहेका छन्। यदि तपाईहरू बालेन शाहको पक्षमा हुनुहुन्छ र बालेन शाह नेपालको प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ बालेन शाह लेखेर यो समाचार सक्दो सेयर पनि गरिदिनुहोस्। उहाँको फेसबुक स्ट्याटस जस्ताको तस्तै। हामीलाई प्रचण्ड जीव भन्दा प्रचण्ड जीवलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शंका लाग्यो। दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेछ सरकारमा। भारतीय गुलामहरूले देश चलाउँदैछ र म मात्र विरोधमा र म मात्र अदालतको अवहेलनामा। सबैजना मरेका लासहरू हुन् त। बालेन शाहको चौतर्फी हाई हाई प्रत्येक कदममा जनताको साथ भन्छन् बालेन प्रधानमन्त्री भएको हेर्न मन छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्राचीन सम्पदाको मौलिकता र सौन्दर्यता जोगाउन भन्दै विश्व सम्पदा सूचीमा परेको हनुमान ढोका परिसरमा सवारी साधन प्रवेशमा रोक लगाएका छन्। सम्पदा जोगाउने बालेनको उक्त कदमको अहिले चौतर्फी रूपमा चर्चा कमाएको छ। बसन्तपुर हनुमान ढोकामा दैनिक सयौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू घुमफिरका लागि आउने गर्दछन्। पर्यटकको फ्लो बढी हुने हुँदा हिडडुल र घुमफिरमा समस्या हुनुसँगै सम्पदाको मौलिकता र सौन्दर्यता मेटिने डरले हनुमान ढोका परिसरमा सवारी साधन प्रवेशमा निषेध गरिएको महानगरले जनाएको छ। र सम्पदा जोगाउने यही कदमका कारण अहिले मेयर बालेन शाहको चौतर्फी हाई हाई भएको छ। बालेन शाहको उक्त कदमलाई अहिले नागरिकहरूले खुलेरै स्वागत गरेका छन्। हनुमान ढोकामा सवारी प्रवेशमा महानगरले रोक लगाएसँगै घुमफिरमा साह्रै सहज भएको अनुका ढकालले बताइन्। विश्व सम्पदा सूचीको अवलोकन गर्न भन्दै हनुमान ढोका पुगेकी उनले उक्त कदमको लागि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई धन्यवाद समेत दिएकी छन्। त्यस्तै हनुमान ढोका परिसरमा भेटिएका बाबु काजी महर्जनले पनि बालेनको उक्त कदम निकै राम्रो र सराहनीय रहेको बताएका छन्। सवारी प्रवेशमा रोक लगाउने कार्य स्वागत योग्य रहेको बताउँदै उनले स्थानीयको हकमा भने केही सहज गर्नुपर्ने माग गरेका छन्। त्यस्तै विगतमा सवारी साधनका कारण हिन्डुल गर्न नै गाह्रो हुने अवस्थाबाट आज हनुमान ढोका परिसर खुला शान्त र सुन्दर भएको कमला ताम्राकारले बताएकी छन्। उनले पनि उक्त कदमको लागि मेयर शाहलाई धन्यवाद दिएकी छन्। यति मात्र होइन, प्राचीन सम्पदा जोगाउने बालेनको उक्त कदमको अहिले काठमाडौँमा मात्र होइन देशैभर चर्चा भइरहेको छ। यतिसम्म कि कतिपयले त बालेन शाहलाई अबको भावी प्रधानमन्त्रीको रूपमा हेर्न समेत इच्छा व्यक्त गरेका छन्। यतिको निडर र अडिग नेता आजसम्म देखेका थिएनौ। बालेन शाहलाई प्रधानमन्त्री भएको हेर्न मन छ, एक स्थानीयले भनेका छन्। सरकारी जग्गा लिजमा दिने लिने सम्बन्धमा मेयर बालेनको चासो यति बेला रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको सरकारी जग्गा काठमाडौँ महानगरपालिकासँग समन्वय नगरी कुनै जानकारी नदी कार्यालयको निर्णय सहितको सिफारिस नलिई अनुचित शर्त सिद्धिको लागि लिजमा लिने दिने सम्बन्धी प्रचलित कानुन प्रतिकूलको काम कारवाही भइरहेको सम्बन्धमा गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। बिहिबार साथ सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै मेयर शाहले नेपाल सरकारको हक स्वामित्व नियन्त्रण वा अधीनमा रहेको सरकारी जग्गाको संरक्षण सम्बन्धी काम कारवाहीलाई काठमाडौँ महानगरपालिकाले उच्च प्राथमिकता दिएको उल्लेख समेत गरेका छन्। तसर्थ प्रचलित कानुन प्रतिकूल भएको लिज सम्बन्धी निर्णय वा त्यसका आधारमा गरिने लिज सम्झौताले कानुनी मान्यता नपाउने हुँदा त्यस्तो कार्यमा संलग्न नहुन काठमाडौँ महानगरपालिका सरोकारवालालाई सबैलाई सुसूचित गर्दछ बालेनले भनेका छन्। साथै काठमाडौँ महानगरपालिकाबाट सिफारिस नलिई प्रचलित कानुन व्यवस्थाको प्रतिकूल हुने गरी लिजमा प्राप्त गरेको वा गरिने
कुनै पनि सरकारी जग्गामा नक्सा पास नगरिने तथा भौतिक संरचना बनाउन स्वीकृति नदिने कुरा समेत यसै सूचनाद्वारा सूचित गरिन्छ। कानून प्रतिकूल सरकारी जग्गा लिजमा लिने दिने कार्यको रोकथाम सम्बन्धमा शीर्षकको उक्त सूचनाको सुरुवातमै बालेनले भनेका छन्, स्थानीय सरकार सञ्चालनीन 2074 दफा 97 को उपदफा 1 ले सरकारी सार्वजनिक तथा सामुदायिक सम्पत्तिको रेखदेख तथा संरक्षण गर्ने दायित्व स्थानीय सरकारलाई तोकेको छ। मालपोत एन 2034 को दफा 24 को उपदफा 1 बमोजिम जारी भएको सरकारी जग्गा दर्ता उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 ले सम्बन्धित स्थानीय तहको कार्यपालिकाको निर्णय सहितको सिफारिस भएमा मात्र नेपाल सरकार मन्त्री परिषदले निर्णय गरी सरकारी जग्गा लिजमा दिन सक्ने व्यवस्था गरेको छ। सार्वजनिक वा सरकारी प्रयोजनको लागि आवश्यक पर्ने सरकारी जग्गा भने कुनै व्यक्ति निकाय वा संस्थालाई लिजमा उपलब्ध गराउन नसकिने कुरा यो कार्यनीतिमा स्पष्ट पारिएको छ। काठमाडौँमा काङ्ग्रेसको कुनै भातृ संगठन नरहेको पनि बालेनले यति बेला घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई कटाक्ष गरेका छन्। महामन्त्री थापाले सोमबार एक कार्यक्रममा राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताएका थिए। थापाको भनाइप्रति कटाक्ष गर्दै मेयर शाहले काठमाडौँ महानगरका विद्यालय शिक्षण संस्था कार्यालयमा काङ्ग्रेस पार्टीको भातृ संगठन नभएको घोषणा गरेका हुन्। मेयर शाहले बोलेको कुरा पूरा गर्दै महामन्त्री थापालाई चुनौती समेत दिए। माननीय गगन थापाज्यू, दलको एक कार्यक्रममा झोला बोकेर प्राध्यापक कर्मचारी र विद्यार्थी विश्वविद्यालय छिर्न पाइँदैन भन्नुभयो। नेपाली काङ्ग्रेसको महामन्त्रीज्यूले नै भनेपछि काठमाडौँ महानगरभित्रका सबै विद्यालय शिक्षण संस्था कार्यालय सबैतिर काङ्ग्रेस पार्टीको कुनै पनि भातृ संगठन नभएको घोषणा गर्दछौँ। उनले भनेका छन्, बोलेको कुरा पुरा गर्नुहोला माननीयज्यू। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि खबर बुलेटिन टिभीमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर जोडिन पनि नभुल्नुहोला।